दर्शक बिन हेर्नुहोस् एकदमै अलमल्ल र छक्क परिराख्नु भएको छ किनकि उहाँ चाहिँ कसैले नचिनेर छक्क परिराख्नु भएको छ भने यहाँनिर एकदम खुसीको आँसु पनि झरिरहेको अवस्था छ दर्शक बिन दर्शक बिन यति बेला चाहिँ हाम्रो जुन 22 वर्ष हराएकी चेली चाहिँ यहाँनिर बसमा चढिसक्नु भएको छ अब हामी चितवनतर्फ गइरहेको छौँ दिदी यता आइदिनुहोस् न सम्पत्ति पनि छ है त्यहाँ दुइटा सम्पत्तिहरू पनि छ त्यहाँ दर्शक बिन हेर्नुहोस् दर्शक बिन हाम्रो 3 जुरी अनलाइन टिभी डेली नेपाल डिटिभी नेपाल पोस्ट टिभी र इटर न्युजलाई चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला यस्तै यस्तै दुःखको हामी भिडियोहरू तपाईँहरू समक्ष प्रस्तुत गर्नेछौँ र हराएका चेलीहरूलाई हामी भेटाइदिनेछौँ दर्शक बिन विजय भाइ हामीलाई चाहिँ लाइक सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला तपाईँ दिदी पो आइपुगेछ त हौ भित्र भाइ त रुँदै गयो त दर्शक बिन यति बेला हामी पूर्व मोरङबाट चाहिँ जुन 22 वर्ष हराएकी चेलीलाई हामीले लिएर आएका छौँ र हामी चाहिँ पूर्वबाट चाहिँ 9 बजी गाडी चढेको थियौँ भने अहिले चाहिँ 8 बजिरहेछ 8 बजी हामी चितवन आइपुगेको छौँ र आफ्ना आफन्तहरूलाई भेटिन्छ भेटिँदैन अब तपाईँहरूलाई भिडियोलाई चाहिँ फलो गर्दै गर्नु होला चिनेन अरे चिनेको साथी सबै नमस्कार है नमस्कार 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 अनि हुँ मैले लाइक गरेँ अरे भन्नेतेरी भन्ने साथै हामी मैले चाहिँ यसो के बस कि ल्याउनु पर्यो नि दुःख भयो होला है सार हाम्रो कामै त हो होइन केही फरक पर्दैन भान्जीले गर्न गरिन् नि त भान्जी हो तपाईँलाई त चिन्नु भएन त ए तपाईँको चाहिँ जुन यो हामीले अहिले हामीले लिएर आएको छौँ हराएको चेली होइन 22 वर्ष भएछ हराउनु भएको हजुर उहाँको चाहिँ तपाईँको सानोको साथी हो ए हजुर हजुर हजुरको शुभ नाम किशोर सहरी ए किशोर सहरी है यता चाहिँ को यता चाहिँ उहाँ चाहिँ ए भेनाजु हो उहाँको ए हजुरको शुभ नाम चाहिँ ए अनिल तामाङ ए दर्शक पनि यति बेला चाहिँ जुन
हराएकी 22 वर्ष हराएकी चेलीको चाहिँ सानोको साथी र हाम्रा उहाँका भेना पनि हामीले भेटिसकेका छौँ र यहाँनेरि उहाँ चाहिँ को चिन्नु भयो कान्छा भाइ कान्छा भाइ हेर्नु त आमामामा कान्छा भाइ पनि भेटियो दर्शकबिन उहाँको चाहिँ कान्छा भाइ पनि हामीले भेटिसकेका छौँ यता सर्ट लाउने भाइ चाहिँ को अरे आकाश तामाङ ए उहाँको चाहिँ के पर्ने हो मेरो भाइ हो भाइ नै हो ल सबै अब तपाईँको शाखा ए ल ल ल दर्शकबिन हेर्नुहोस् यतिखेर चाहिँ हामी चितवनमा आइसकेका छौँ आइपुगेका छौँ र यहाँ जुन 22 वर्ष हराएकी चेलीको आफ्नो भाइहरू आफ्नो सन्तानहरू चाहिँ यहाँनिर भेटिसकेको अवस्था छ दर्शकबिन एकदमै खुसीले गदगद भइराख्नु भएको छ यहाँ दिदी पनि र हामी फेरि पनि जाँदैछौँ ल अगाडि बढाउनु दर्शक पनि यति बेला हामी चाहिँ इन्जुरे टिम चाहिँ हामी मोरङबाट चाहिँ 9 बजी हामी बस चढेको 8 बजी चाहिँ हामी चितवन आइपुगेका छौँ र यहाँनेरि जुन 22 वर्ष हराएकी चेलीको आफन्तहरूलाई चाहिँ हामीले भेटिसकेका छौँ एकदमै खुसीको क्षण भइरहेछ यति बेला एकदमै खुसी भइरहेको अवस्था छ यहाँनिर बहिनी पनि एकदमै नानी बोकेर रुँदै हिँडिराख्नु भएको यो दृश्यमा तपाईँले देख्नु सक्नुहुनेछ र उहाँ पनि एकदमै खुसी भइरहेको अवस्था छ दर्शकबिन यहाँ चाहिँ धेरै भाइ बहिनीहरू उहाँलाई रिसिभ गर्नको लागि आउनुभएको छ आफन्तजन र धेरैजना आउनुहुन्छ यहाँ चाहिँ उहाँले धेरै हामीलाई सहयोग गरिराख्नु भएको छ दर्शक पनि त्यही भएर हामी चितवनमा छौँ दर्शक पनि हेर्नुहोस् यहाँनिर आइसक्नु भएको छ एकदमै उहाँको जुन 22 वर्ष हराएको चेलीको आफन्तजनहरूलाई भेटिसकेका छौँ यतिखेर यतिखेर एकदमै खुसीको पल खुसीको क्षण यहाँनिर चाहिँ भइरहेको छ र आफन्तजनहरूलाई बहिनीले भेट्नु भएको छ तपाईँहरूको हराएको मान्छे त यस्तो हेर त नानी दुइटा सम्पत्ति लिएर आउनुभएको छ देख्नुभयो सम्पत्ति तपाईँहरूको ए माइजु माइजु नानी बुहारी बुहारी ए विजयको विजय भन्थ्यो नि जुन 22 वर्ष हराउनु भएको चेली त अलमल्ल पर्नुभयो त तपाईँ त छक्क पर्नुभयो त्यस्तो हो दर्शक पनि हेर्नुहोस् एकदमै अलमल्ल र छक्क परिराख्नु भएको छ किनकि उहाँ चाहिँ कसैले नचिनेर छक्कै परिराख्नु भएको छ भने यहाँनिर एकदम खुसीको आँसु पनि झरिरहेको अवस्था छ दर्शकबिन दिदी यता आइदिनुहोस् न दर्शकबिन हेर्नुहोस् दर्शकबिन हाम्रो तिनजुरी अनलाइन टिभी डेली नेपाल जिटिभी नेपाल पोस्ट टिभी र इटर न्युजलाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला यस्तै यस्तै दुःखको हामी भिडियोहरू तपाईँहरू समक्ष प्रस्तुत गर्नेछौँ र हराएका चेलीहरूलाई हामी भेटाइदिनेछौँ दर्शकबिन विजयलाई चाहिँ लाइक सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला भाइ तपाईँ दिदी पो आइपुगेको छ त हौ भाइ त रुँदै गयो उता
देख्न सक्नुहुनेछ दर्शक यो भिडियोलाई सक्दो शेयर गर्नुहोला र यस्तै यस्तै हराएका दुःखमा परेका हराएका मान्छेहरूलाई चाहिँ हामी खोजी निकाल्ने छौँ विशेष गरी हाम्रा तिनजुरे अनलाइन टिभी हाम्रा देवेन्द्र लिम्बुलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रा डेली नेपालका हाम्रा फेम देवानलाई पनि धन्यवाद दिन चाहन्छु र हाम्रा डिटिभी नेपालका अभियान लिम्बुलाई पनि म धन्यवाद दिन चाहन्छु किनकि उहाँहरूकै मार्फत नै यो हाम्रो कामहरू सहल तरिकाले हाम्रो कामहरू बन्न गइरहेको छ हाम्रो काम नै सफलताले चुमिरहेको छ र यही हाम्रो सफलता नै हाम्रो गौरव हो र हाम्रो खुसीको क्षण पनि हो दर्शक बहिनी यति मात्र होइन हामीले 46 वर्ष हराएका 52 वर्ष हराएका मान्छेहरू पनि हामीले यही माध्यमबाटै हाम्रा तिनजुरे अनलाइन टिभीबाटै र इटर न्युजबाट डिटिभी नेपालबाट हामीले खोजी हामीले निकालेका छौँ र भेटाएका पनि छौँ दर्शक बहिनी हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला ए सरी सरी दुई तिनचोटि कल गरेर उठाउनु भएन लास्टमा चाहिँ उठाउनु भयो दुई तिनचोटि फोन गर्नु भयो है हामीले दुःख दिएछौँ नि माफ गर्नु न जी यतिखेर हामी चितवनको जुन एउटा पिच हाइवे रोडमै हामी हिँडिरहेको अवस्था छ दर्शक जति पनि 22 वर्ष हराएका चेलीहरूलाई सानोमा छोडेका सानोमा बिछोड भएका साथीहरू लगायत सम्पूर्ण सबै भाइ बहिनीहरू यस ठाउँमा चाहिँ आउनुभएको छ उहाँलाई रिसिभ गरेर उहाँलाई लिनको लागि हामीलाई बस स्ट्यान्डसम्मै आउनुभयो आफ्नै माइजू पो त तिम्रो उहाँ तपाईँको माइजीको तपाईँको चाहिँ उहाँ चाहिँ साथी आइदिनु भएको मैले लगभग 3-4 चोटि बढी गरेँ अनि अरूहरूले पनि गर्नुभएको 3-4 चोटि उठेन है त्यति सानो उमेरमा हराएको बहिनीलाई चाहिँ कसरी तपाईँले चिन्नुभयो त्यही कोठीबाटै हो
के कसले चिन्नु भयो बिनु दिदी उहाँको दिदी जुन बिनु तामाङ हुन्छ नि उहाँको फेस सँग मिल्छ के नानीको ए बिनु दिदी चाहिँ कहाँ हुनुहुन्छ बिनु दिदी अहिले गोवा हुनुहुन्छ रे हैन गोवामा इन्डिया सम्पर्कमा छ कि छैन सम्पर्कमा हुनुहुन्छ अब अनलाइन अनलाइन गर्नु सम्पर्कमा हुनुहुन्छ हराउनु भएको छैन नि उहाँ दिदी जस्तो रेनु जस्तो अस्ति भर्खर बिनु र रेनु नाम त राम्रो लाग्यो रहेछ अस्ति भर्खर आएर जानु ए ठिक छ एकछिनमा कुरा गराउनु है एकछिनमा चाहिँ दिदी बहिनीको कुरा गराउनुपर्छ ल